maximum divide cheyanu आकाश नहाती पानी
sayang Devi sakkansa anchimayan Sandhana Kansa Gari Rakhun Yesta Yesta Atantai Mutu Chuni Shabda Haruko Sathana Atantai Samadur Awadli Aile Varkhore Yamdu Gayak Rajkumari सम्मान त्यागने बिजुलाई की जुले यहाँ को नाच ना अपनो पालम प्रस्तुत करें रो वहाँ बिदा भाई सब नाच हो कि वहाँ ले जो समय में अधिने भंडार हो कि जो समय में सभी बंदा मन पड़े को सभी बंदा राम रवि माय पीरती तू साठा साठ गरी को जो पाऊना संग वाली अपनो पालम गाँव में बात हो जो पालन आज फेरी समझेर जो हजुर उहाँ को हजुर कान्छालाई मायालु कान्छालाई समझेर बिसाएको जो मायालाई फेरी पनि जोड्ने क्रममा जोड्ने अभ्यास गर्दै उहाँले मिठो गाना गाएर पालन सम्झु गाएर दिदा भइसक्नु भएको छ मलाई लाग्छ पक्कै पनि उहाँको हजुर कान्छाले उहाँको सोल्टी कान्छा पाहुना कान्छाले पक्कै पनि सम्झिनुहुनेछ र भन्ने मलाई लाग्छ र सम्झना छ कि छैन सम्झना गर्नुहोस् है भनेर चाहिँ सन्देश मूलक पालन गाएर उहाँ बिदा हुनु भएको छ म तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो हाम्रो साङ्गीतिक साँझ यो छुमी सम्झो समेटिन्दीमा साथ दिएर धेरै टाढा टाढादेखि अनि राष्ट्र अन्तर्राष्ट्रदेखि हामीलाई साथ दिएर हाम्रो च्यानलमा जोडेर फेसबुक च्यानलमा जोडेर हेरिरहनु भएका महानुभावजीहरूलाई म धन्यवाद भन्दै अब भने फेरि अर्को अब फेरि अर्को चर्चित गायक आउँदै हुनुहुन्छ अघि पनि उहाँ लाग्छ अब धनकुमारी कुरुङदाङ उहाँले पनि मलाई लाग्छ उहाँले पनि आफ्नो पालन मलाई लाग्छ त्यसको उजागरण उहाँको पालन पछि मात्र उजागरण गर्ने मैले जानकारी गराउन चाहन्छु र उहाँले गाउँदै हुनुहुन्छ अत्यन्तै मिठो पालन गाउँदै हुनुहुन्छ सबसेमा दोस्रोमा यहाँले सुनेर मनोरञ्जन लिइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु म कार्यक्रममा फेरि पनि उहाँलाई स्वागत छ धनकुमारी कुटुम्बन्जुलाई त्यो उठ्ने यसो अघिको जस्तो गर्दैन सेवाहरू अदाङबा अदाङमा कर्ण अनि किराँत धर्म सक्थ्यौँ हिमोपा अनि सिसा ज्ञान मान्छेन्स नारियन थाङ बेन्सा अनि याक्तुङ हाङसारे संस्कृति संस्कार निवा मुचे अङ्पी आङ्गे एकेले अनि गुरु गुरु आमा जीवहरे आशीर्वादले फेरि कसक थिमिन् तगि हुमा निमा मेजु अनि मेला बजार आवया आवि हेकेले पुराना तरी तरी हा थाङ्गेन्हा निवा मेभिच्याङ मये हेकेला फेरि सुम्लो अति मासी आङ फेरि पुरानो भाषाले
नुबाबो कामागो लेमा मेरे निशं पातंग मेरे निशं केरना भाषा जीसं अल्लाह पातंग सारुं कौन इरमा धम आज इरमा धम लोग ताजे नजोगे बिनी जासन मेरे सुनिशं माफी अबे पाप मालिया मेरे निशं मालं बालं मस्ती सिलवाजी जहाँ Yeah.
ठीक है मायू गे कंसाबे Hey.
Yeah.
समा भारी भारी हम तरफ भर्खरै हाम्रो धनकुमारी कुम्बाङजुली गायकजुली अत्यन्तै सुमधुर स्वरमा पहिलोचोटिको त्यो उहाँको पाहुना सङ्घको भेटघाटमा भेटघाट हुँदाको अवस्थामै आँसु झरेको अनि आफ्नो माया प्रीतिका कुराहरू साथसाथ गरेको साथसाथको अवस्थामा विशाको मायाहरू दोहोऱ्याएर इच्छाहरू पालनबाट साथसाथ गरिरहनु भएको के त्यसो गर्दा हुँदै समयले डाँडा काटिसकेको अवस्था हुन्छ समयले डाँडा काटिरहँदा आफ्नो छुट्ने बेला पनि भइरहेको त्यो बेलामा उहाँले अत्यन्तै आँखाबाट आँखामा आँसु रसाएको तैपनि छुट्न मन नहुँदा नहुँदै पनि बिचमा छुट्नु पर्ने अत्यन्तै मिठो मिठो गानाहरू गाएर उहाँ बिदा बस्नु भएको छ कि साँच्चै नै त्यस्तो सुमधुर थियो त्यस्तो मर्मा स्पर्शी पालन गाएर उहाँ बिदा हुनु भएको छ मलाई लाग्छ हाम्रो फेसबुक लाइभमा जोडेर बस्नुहुने मित्रज्यूहरूले पनि पक्कै पनि मनोरञ्जन लिनुभएको छ र फेरि पनि हाम्रो कार्यक्रम अर्को आइतबारमा पनि फेरि हामीले कार्यक्रम जोड्नेछौँ र आज जति पनि हाम्रो गायकहरू हुनुहुन्थ्यो हाम्रो गायकहरूले उहाँको पाहुना चाहिँ कान्छा नै थिएछ म पनि कान्छा झन्डै म पनि पो फुलेको तर मलाई त्यस्तो त्यस्तो लाग्यो मलाई लाग्यो उहाँको पनि के अरे हाम्रो कुन ठाकुरम्बाङ गायकजीको पनि कान्छा अनि राजकुमारी सम्बाङ थिएन आफ्नो सोल्टी चाहिँ कान्छा नै पर्यो
फिर मे का झंडे भे मन का ग्रह फिर गीत मीठो सुमधुर स्वर में मेरे मन उतनी जस्ट लगे तर कटा कटा तैपनी फिर मैं अब मैं ठाकुर रहकर कार्यक्रम संचालन में फेरी यहाँ लाइसंग भेटने बाचा करते अर्क आई तबार भेटने भेटने बाचा करते अब हम आज को कार्यक्रम सकिएको घोषणा करते समूह ने प्रत्येक आइतबार को दिन को बेलुकी साँझ को पख में सांगीतिक साँझ हाम्रो मन्दुमी भाषा में यू छमी सम्लो साम्य थिम्बी एउटा कार्यक्रम तैयार गरेका छौं। त्यो कार्यक्रम को आज तेस्रो श्रृंखला में हामी उभिरहेका छौं। यो कार्यक्रम को यो तेस्रो श्रृंखला में आज सदाजी पालाम हाकारे ख्याली प्रस्तुत होने मानसिवा खनर भी प्रस्तुत होते आक में आज पालम तर्फ हमी अगि बढ़ने विश्वभरी ये हम पालम समूह ने संचालन यो छमी समझ समय थिम्बे हिड़े बसि भैया पालम हाथारे ख्याली विभिन्न गीत संगीत में रम्हने महानुभावजी हार्दिक न्यानो युन छोमी सांगीतिक साँझ को हार्दिक अभिवादन टक्राउन चाहन्छौं। सेवा आज को यह कार्यक्रम में हम पाहुना उपस्थित भइसक्नु भएको छ। म यो हाम्रो पाहुनाहरूलाई हार्दिक स्वागत का साथ म यस हाम्रो कार्यक्रम में आसन ग्रहण गराउन चाहन्छु। आज को यो कार्यक्रम में अलि टाढा बाट मांगसिउँ दुई बाट पनि हामीले पाहुनाहरू प्राप्त गरेका छौं। अनि मांगसिउँ पांच का पाहुनाहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि आसन ग्रहण गराउनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। मांगसिउँ पांच मांगसिउँ दुई दुईमा बाट पाल्नुहुने आज को हम गायक पाहुनाजी हुनुहुन्छ धन कुमारी ख्याक कुरम्बन वहाँ पांच थर को आरुबती बाट अहिले त काल अवस्था में मांगसिउँ दुई बाट उपस्थित रहनु भएको छ। म उहाँलाई यो कार्यक्रम में हार्दिक स्वागत र आसन ग्रहण पनि गर्न गराउन चाहन्छु। सेवा हो यसरी नै यसरी नै यो हाम्रो कार्यक्रममा निकै टाढाबाट पाल्नु भएको छ उहाँ पनि सान्लो साबा गायक हुनुहुन्छ अनि शिवा खवन पनि गाउनुहुन्छ पालम हाकारे ख्याली गाउनुहुन्छ उहाँ हुनुहुन्छ धनराज सम्दाङ फिजुलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत र लङ्डाक शिवार भन्न चाहन्छु। त्यसै गरी हाम्रो पाहुना हुनुहुन्छ हाई माया ठ्याक मांगसिउँ पांच बाटै पाल्नुहुने उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो लेखक साहित्यकार पनि हुनुहुन्छ अनि उहाँ पालन गायक उहाँले विभिन्न के अरे गीत सङ्गीतहरू पनि बढाइरहनु भएको छ उहाँ हुनुहुन्छ सञ्चन सम्बन्धी साङसियाङ म उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो पालन गायक हुनुहुन्छ निकै टाढोबाट पाल्नु भएको तर अहिले चाहिँ मांगसिउँ पाँचबाटै के अरे आउनु भएको छ राजकुमारी सम्बन्ध थिएन दिम्पी म उहाँले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वास्थ्यकर्मी र पालन गीत सङ्गीतलाई अत्यन्तै मन मस्तिष्कबाट चाहना गर्नुहुने आजको हाम्रो पाहुना हुनुहुन्छ चित्रमाया सम्बन्धीज्यू म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई
कार्यक्रम विश्वभरिबाट हेरिरहनु हुने यो हाम्रो लाइफमा जोडिरहनु भएका महानुभावजीहरूलाई हाम्रो मुन्दुम टिभी, मानसेबुङ टिभी, मानसेबुङ खबर र फरक दृष्टिबाट यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँको कार्यक्रममा फरक दृष्टिको सञ्चालक मित्रजी हुनुहुन्छ दिलीप शर्माज्यू। म उहाँले पनि आसङ्ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मानसेबुङ खबरको हुनुहुन्छ योगेश लाउथी, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मानसेबुङ टिभीको हुनुहुन्छ सुमन लाउथी, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मुन्दुम टिभीको हुनुहुन्छ प्रकाश साउदेन, उहाँ महागायकार हुनुहुन्छ। म आजको लागि चाहिँ यो मुन्दुम टिभीको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रम सुरु हुनै लागिरहेको छ र हाम्रो कार्यक्रम चाहिँ यो आजको कार्यक्रम चाहिँ तेस्रो हामी श्रृङ्खलामा बगिरहेका छौँ। त्यसमा पालाम सम्बन्धीको कथा वस्तुहरू पनि यो अलिक अब आज समय अलिक छोटो रहेको हामीले महसुस गरेका छौँ। हाम्रो पाहुनाहरू धेरै उपस्थित रहनु भएको छ। त्यसमा सबैभन्दा पहिले पास्टर हुँदै पास्टरको आलबोटे हुँदै मानसेबुङ दुई पौवाबाट पाल्नुहुने हाम्रो पालन गायक हुनुहुन्छ हुनार गायक, उहाँले पक्कै पनि मलाई लाग्छ त्यो बेलामा त्यो समयमा आफ्नो माया प्रीतिका कथाहरू अनि के अरे मुन्दुमका कथाहरू अनि कुनै पनि संस्कार संस्कृतिका कथाहरू जोडेर आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। त्यस्तै आज पनि मलाई लाग्छ उहाँले पालाम सम्बन्धी कुनै पनि आफ्नो इच्छा प्रकट गरेर विश्वभरि गर्नुभएका महानुभावहरूलाई मनोरञ्जन दिलाउनेमा उहाँ सहभागी भइरहनु भएको छ। म आफ्नो कोसेली प्रस्तुतिको लागि म धनकुमारी ख्या कुरुम्बाङज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो घुसार्नु पर्यो होला त्यहाँ अलिकति इक्व आउँछ जस्तो लाग्यो। अलिक छोपेर केमा यस्तोमा स्विट हो गर्नु न ल, के छ अलिक भित्रदेखि हुन्छ यो सालभित्रदेखि हो त्यसो अलिक माथि यतामाथि चेप्नु न भनेको नि भित्रदेखि गर्नु न त्यसो भित्रदेखि माथि निकाल्नु त सोलो हो कि दुईजना हो कोरस चाहियो होला नि दुईजना यसो गरे दुईजना आउनु त पहिला
मेरा सुनिन्न ए हजुर ए औ वा खोप सुरा खोप दिन बखाल अब अन्न मारि रुमा हिन्न गाली गाली खेम मा काम का पो खाता को चाल ना ताकत पतंग पे मेरी ओ पतंग देखो सुरी रुक मान करो ना some